नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउने सरौँ आजका प्रमुख समाचारहरू एकचोटि। विभिन्न स्थानमा गिरी जयन्ती विविध कार्यक्रमको साथ पालन। राज्यमा सरकारी काम पाउन बङ्गाली भाषा अनिवार्य रूपमा जान्नुपर्ने अधिसूचना संशोधन गरिने मुख्यमन्त्रीले आश्वासन दिएको अनित थापाको भनाई। केन्द्रको भाजपा सरकारले गोर्खाल्यान्डको नाममा गोर्खाहरूको 15 वर्ष बेकार बनाएको विनय तामाङको भनाई। अनि वैकल्पिक राष्ट्रिय राजमार्ग 717 निर्माण कार्यमा कृषकहरूले बजार मूल्यमा क्षतिपूरण पाउनुपर्ने कालिम्पोङ कृषक कल्याण सङ्गठनको माग। कालेबुङमा विभिन्न ठाउँमा भिन्न भिन्न आयोजक समितिहरूद्वारा जातीय कवि अगमसिंह गिरीको 94औं जन्म जयन्ती विविध कार्यक्रमको साथ पालन गरिएको छ। नेपाली साहित्य अध्ययन समितिले भाइचन्द्र सभागृहमा 94 गिरी जयन्ती विविध कार्यक्रमको साथ पालन गरिएको छ। नेपाली साहित्य अध्ययन समितिका अध्यक्ष ज्ञान सुतारको अध्यक्षतामा सम्पन्न कार्यक्रममा पूर्व प्राचार्य कुमार छेत्री मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै डाक्टर राजेन्द्र भण्डारी, डाक्टर परशुराम पौडेल, बिबी गुरुङ, नवीन पौडेल, टिएन सुवेदी, भुवन पी खनाल लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रममा नेपाली साहित्य अध्ययन समितिद्वारा प्रकाशन गरिएको 2वटा कृतिको एकैसाथ विमोचन गरिएको छ। प्राध्यापक नवीन पौडेलद्वारा सम्पादन गरिएको कृति भारतीय नेपाली समालोचक सन्दर्भिका अतिथिहरूको बाहुलीबाट विमोचन गरिएको थियो भने डाक्टर बिबी गुरुङद्वारा रचित कृति जुमाको पनि उक्त अवसरमा विमोचन गरिएको थियो। यसरी नै जुमा कृति विषय प्राध्यापक नवीन पौडेलले वार्ता प्रस्तुत गरेका थिए भने जातीय कवि अगमसिंह गिरीमाथि डिबी मगरले वार्ता प्रस्तुत गरेका थिए। यसैबीच उपस्थित साहित्य अनुरागीहरूबाट कविता वाचन पनि गरिएको थियो। अर्कोतिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको विद्यार्थी सङ्गठनद्वारा पनि 94औं अगमसिंह गिरी जन्म जयन्ती पालन गरिएको छ। पार्टी कार्यालयमा सम्पन्न कार्यक्रममा प्रमुख अतिथिको रूपमा खरसाङ कलेजका प्रोफेसर तारा लोहार लेप्चा उपस्थित रहेकी थिइन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा संयोजक रामप्रसाद रोकाद्वारा सञ्चालन गरिएको कार्यक्रममा अगमसिंह गिरीको बारेमा युवा शक्ति महासचिव अमीर बस्नेतले वक्तव्य राखेका थिए। विद्यार्थी सङ्गठन संयोजक प्रमेश राई अनि सदस्य अर्पण लोहारले आफ्नो गीत प्रस्तुत गरेका थिए भने कालेबुङका डान्स एकाडेमीद्वारा नृत्य प्रस्तुत गरिएको थियो। गिरी शालिग निर्माण समितिले पनि त्रिकोण पार्क स्थित शालिगमा जन्म जयन्ती पालन गरेको छ। गिरी शालिग संरक्षण समितिको आयोजनामा आज गिरी जयन्ती सम्पन्न गरिएको छ। त्रिकोण पार्कमा स्थापित शालिग परिसरमा पालन गरिएको उक्त कार्यक्रममा विधायक रुदेन सादा लेप्चा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै नेपाली साहित्य अध्ययन समिति कालेबुङका सभापति ज्ञान सुतार, सचिव बलभद्र शर्मा, गोर्खा दुःख निवारकका सचिव पीके प्रधान लगायत अन्यको उपस्थिति रहेको थियो। यसैबीच गिरीको शालिगमा अतिथिहरूको बाहुलीबाट श्रद्धाञ्जली अर्पण गरिएको थियो भने कार्यक्रमलाई विधायक रुदेन सादा लेप्चा, ज्ञान सुतार आदिले सम्बोधन गर्दै गिरीको योगदानको स्मरण गरेका थिए। कार्यक्रम विषय संरक्षण समितिका अध्यक्ष भुवन पी खनालले थप जानकारी दिएका छन्। हामीले यति कष्ट गरेर दुःख गरेर यो मूर्ति खडा गरेका छौँ, तथापि हाम्रै कतिपय दुष्कर्मीहरूले यस्तो प्रकारको कार्य गरेर यो मूर्तिलाई तोड्ने, मूर्तिलाई भत्काउने कामहरू भइरहेको छ, देखिरहेका छौँ। हामीले लगाइएको साङ्गलीहरू, बारहरू धरि पनि भत्काइन्छ र यो कुरालाई ध्यानमा राखेर हामीले कवि अगमसिंह गिरी शालिग संरक्षण समिति भनेर गठन गरेका छौँ र यो संरक्षण समिति मार्फत अझै हामीलाई रहल जति कामहरू छ यो हामी भविष्यमा गरेर यो साङ्गलीहरू पनि लगाउने अनि यसलाई अझै व्यवस्थित गरेर लाने, यसलाई अझै सुन्दर गर्ने हाम्रो इच्छा छ र त्यसमा हामी कालेबुङ नगरपालिका, कालेबुङ प्रशासन, कालेबुङका विधायक महोदय सबैबाट हामी सहयोगको अपेक्षा पनि राख्छौँ, किनभने प्रशासनको सहयोग पनि हामीलाई जरुरी छ। एउटा यो कालेबुङको मुटु मानिने ठाउँमा राख्दाखेरि पनि यस्तो प्रकारको यो कतिपय उपद्रवहरू यहाँ हुने गर्छ र यसको संरक्षण गर्नुपर्ने, झगडा गर्नुपर्ने दायित्व हामी सबैको हो। र यसरी नै कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसनद्वारा गोर्खा दुःख निवारक सम्मेलन भवनमा गिरी जयन्ती पालन गरिएको छ। कार्यक्रममा समाजसेवी ज्योति कार्की मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन्। यसरी नै रेतमणि प्रधान, पीके प्रधान, अनिता भूषाल, छो टेन्डु भोटिया लगायत विभिन्न सङ्घ संस्था अनि विद्यालयबाट प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यसैबीच वार्ताकारको रूपमा भुवन पी खनाल उपस्थित रहेका थिए।
पर्यावरण पत्रिकाका सम्पादक भुवन पिखनालले अगमसिंह गिरीमाथि वार्ता प्रस्तुत गरेका थिए। विद्यार्थीहरूमा साहित्यप्रति प्रोत्साहन जोगाउन विभिन्न विद्यालयहरूलाई लिएर अन्तर्विद्यालय कविता वाचन प्रतियोगिता सम्पन्न गरिएको थियो। कवि टिका भाइ र मुन्नु गौतम कविता प्रतियोगिताको निर्णायक रहेका थिए। 12वटा विद्यालयहरूले गिरीका कविता वाचन प्रतियोगितामा सहभागिता जनाएका थिए। सहिष्णुताको सरल उज्यालो हिम शिखर झै नबन नबन। तिमी त यहाँ नचिनिने भएछौ, तिमी त यहाँ नचिनिने भएछौ। अतीत गौरवले सोना पनि दे, तिमी विनाशक युगको छैलो अग्नि पुञ्जको गोला पनि दे। अतीत गौरवले धपक्क बलेको अघि चहकिलो अन्हारमा ग्लानीका विषाक्त रेखाहरू कोरिएछन् पहाडका वैशाखी वनमा। यसैबीच कविता वाचन गरेर मनोरञ्जन प्रदान गरिएको थियो भने विजय प्रतियोगीहरूलाई अतिथिहरूको बाहुलीबाट पारितोषिक वितरण गरिएको थियो। आजको अन्तर्विद्यालय प्रतियोगितामा जुब्ली उच्चतम विद्यालयको प्रेमिका छेत्री प्रथम, गिडाब्लिङ उच्चतर विद्यालयबाट ओङमित लेप्चा दोस्रो अनि सेन्जर्स पेदुङबाट रिप्नम लेप्चा तेस्रो बनेका थिए। कार्यक्रम विषय सचिव सुमन प्रधानले थप जानकारी दिएका छन्। सूचना संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सहआयोजनामा यो जुन चाहिँ 94औं कवि गिरीको जन्म जयन्तीलाई लिएर हामीले यो कार्यक्रम गऱ्यौँ। कविता वाचन अन्तर्विद्यालय कविता वाचन प्रतियोगिता कार्यक्रम आयोजन गऱ्यौँ र विशेष यो कार्यक्रम नानीहरूलाई लिएर गर्नुको लागि चाहिँ तपाईँको नानीहरूलाई जुन प्रकारको साहित्य क्षेत्रमा अथवा कथा कविताको क्षेत्रमा प्रोत्साहन गर्न र उहाँहरूले जुन प्रकारको गिरीको विषयमा पनि धेरैवटा जानकारी प्राप्त गरोस् भन्ने उद्देश्यले नै हामीले यो कार्यक्रमको आयोजन गरेका हौँ। अर्कोतिर गोर्खा जनपुस्तकालय खरसाङको आयोजनामा जातीय कवि अगमसिंह गिरीको जन्मजयन्ती पालन गरिएको छ। गोर्खा जनपुस्तकालय खरसाङको आयोजनामा जातीय कवि अगमसिंह गिरीको 95औं जन्मजयन्ती समारोह खरसाङमा सम्पन्न भयो। उक्त कार्यक्रम पुस्तकालयको अध्यक्ष पूर्ण गुरुङ निरुपमको अध्यक्षता र खरसाङ नगरपालिकाको चेयरम्यान ब्रिगेन गुरुङको प्रमुख आतिथ्यमा सम्पन्न भयो। खरसाङको पङ्खबारी रोडस्थित जातीय विभूति उद्यानमा रहेको कवि गिरीको शालिगमा सभाध्यक्ष, प्रमुख अतिथि र विशिष्ट अतिथिहरूको बाहुलीबाट धूप दीप प्रज्वलन गरी श्रद्धाञ्जली अर्पण गरी थालिएको कार्यक्रममा स्वागत भाषण पुस्तकालयका सचिव विनोद रसाइलीले राखेका थिए। कार्यक्रममा जातीय कवि अगमसिंह गिरीको विषयमा वार्ता साहित्यकार ऋषि राईले राखेका थिए भने कार्यक्रमलाई विनोद रसाइलीले र रचना अनाकरद्वारा सञ्चालन गरिएको थियो। कार्यक्रममा जातीय कवि अगमसिंह गिरीद्वारा रचित कविताहरू विद्यार्थीहरूले वाचन गरेका थिए। यस कार्यक्रममा विद्यार्थी वन्दिता तामाङ, रीतिहाङ राई, आस्थाश्री प्रधानले कवि गिरीको कविताहरू वाचन गरेका थिए। त्यसरी नै कविहरू क्रमैले रचयिता छेत्री, नितेश राई, देवराज मुखिया, दिल थापा, दीपक ठटाल, जलन, प्रदीप शेर्पा, बालकृष्ण थामी आदिले कविता वाचन गरेका थिए। कवि गिरीको कविताहरू वाचन गर्ने विद्यार्थीहरू लगायत कवि नितेश राई र रचयिता छेत्रीलाई गोर्खा जनपुस्तकालयको पक्षमा खदार्पण र सम्मान पत्रहरू प्रदान गरी सम्मान गरिएको थियो। प्रदान गरिरहेका छौँ। एक कुशल प्रमाणपत्र हामी उहाँलाई प्रदान गरे र सम्पादक पनि हुनुहुन्छ उहाँ र भाइलाई हामी बधाई शुभेच्छा। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा खरसाङ नगरपालिकाका भाइस चेयरम्यान सुभाष प्रधान, विनोद प्रकाश शर्मा, जीबी बल, तुलसी प्रसाद अधिकारी, विष्णु ठकुरी लगायत अन्यहरू उपस्थित थिए। आजको 95औं जातीय कवि अगमसिंह गिरी जयन्ती कार्यक्रम विषयमा गोर्खा जनपुस्तकालयका सचिव विनोद रसाइलीले पत्रकारहरूसित कुराकानी गर्दै विस्तृत रूपमा बताएका छन्। पालन गर्दै आइरहेको छौँ। धेरै वर्षअघिदेखि गोर्खा जनपुस्तकालय खरसाङले यस वर्ष पनि यस कार्यक्रमलाई भव्य रूपमा मनाउन सफल भएको हामी यहाँबाट अनुभव गरिरहेको छौँ। पश्चिम बङ्गाल कोअपरेटिभ सर्भिस कमिसनले बङ्गालको कतिपय जिल्लाहरूमा पदको विज्ञापन सार्वजनिक गर्दै उम्मेदवारले बङ्गाली भाषा 10 या 12 कक्षामा अनिवार्य रूपमा पहिलो या दोस्रो भाषाको रूपमा पढेको हुनुपर्छ भन्ने नियम लगाएको थियो। सोही विषयमाथि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई पत्र लेखेका थिए। पत्रमा उनले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन क्षेत्रमा बस्ने होस् या बङ्गालको कुनै पनि भागमा बस्ने हाम्रा नानीहरू जसले नेपाली भाषालाई आफ्नो विषय लिएर पढे उनीहरूले पनि यी
पदहरूको निम्ति आवेदन गर्न सकोस्, जसरी अन्य परीक्षामा बस्न पाउने नियम छ भनी निवेदन गरेका थिए। यसै पत्रको आधारमा आज मुख्यमन्त्रीले आफूलाई फोन मार्फत जानकारी दिँदै यो अधिसूचना परिवर्तन हुनेछ भनी जनाएको अनित थापाले बताएका छन्। थापाले अब निस्कने सूचनामा बङ्गाली भाषा पाठ्यक्रममा पढेको हुनुपर्ने अनिवार्यता रहने छैन, अपितु उक्त पदहरू स्थानीय स्तरको निम्ति निकालिएको हो, तसर्थ स्थानीय बासिन्दाको भाषा बुझ्ने अनि बोल्न सक्ने क्षमता उम्मेदवारमा हुनुपर्नेछ भनी फोनमा बताएको जनाएका छन्। डेभलपमेन्ट के भइरहेको छ? मैले त्यो हामीले थाहा पाएपछि हाम्रो पार्टीगत एउटा ड्राफ्ट गरेर हामीले मुख्यमन्त्रीलाई पठायौँ र चिफ सेक्रेटरीसँग मेरो बात भयो र मुख्यमन्त्रीको आइले भन्दा 1 घन्टा अगाडि त मलाई सीएम अफिसबाट मुख्यमन्त्रीसँग मेरो ओभर द फोन बात भयो र उहाँले त्यो नोटिफिकेसन करेक्सन गर्छु भनेर लोकल ल्याङ्ग्वेजलाई प्रायोरिटी दिइन्छ भन्ने एउटा नोटिफिकेसन निक्लिँदैछ। अब त्यसलाई करेक्सन हुँदैछ। यो कतिवटा कुरो मुख्यमन्त्रीको नलेजमा पनि कतिवटा हुँदैन, किन ब्युरोक्राट्सहरूले गर्छ। मुख्यमन्त्रीलाई हो चाहिँ हामीले जनायौँ भने हाम्रो काम सहजसँगले हुन्छ। त्यही कारण म जहिले पनि भन्छु हामी सरकारसँग राम्रो रिलेसन बनाएर काम गर्छु र यो तपाईँहरूको प्रेस माध्यमबाट म मुख्यमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। जो हामीले डिमान्ड गरेको थियो उहाँले हाम्रो जो लोकल ल्याङ्ग्वेजमाथि रेस्पेक्ट गरेर उहाँले त्यो नोटिफिकेसन चेन्ज गरिदिनु हुँदैछ र अहिले नै उहाँलाई यो तपाईँहरूको प्रेस माध्यमबाट पनि धन्यवाद दिन चाहन्छु। पार्टी महासचिवले अघि भर्खर मात्र भन्नुहुँदै थियो कि यदि त्रिपक्षीय वार्तामा हामीलाई बोलाए, हाम्रो एमएलएलाई बोलाए, हामी केन्द्रले बोलाएको पिपिएसमा वार्ता गर्नको निम्ति हामी तयार छौँ भनेर भन्नुहुँदै थियो। यसमा अलिकति प्रकाश पार्नु। अब हेर्नुहोस्, पिपिएसमा माथि डाइलगमा बोलायो भने, वार्तामा बोलायो भने जानु नै पर्छ। अब पाहाडको भविष्यको कुरा आउँछ र किनभने हामीले त्यो केन्द्रले बोलाएको प्रेसिडेन्टले क्लियर भनिसकेको छ कि हामीले कुनै पनि डिसिजन लिनुभन्दा अगाडि स्टेटलाई सोधेर गर्नुपर्छ। त्यो डिसिजन लिएर हामी स्टेटभित्र पस्छ र हामीलाई त्यहाँ जान बोलायो भने हाम्रो पार्टी जानु नै पर्छ। तृणमूल काङ्ग्रेस पार्टीमा सामेल भएपछि विनय तामाङले आज सिलगढी नगर निगमको प्रबन्धक गौतम देवसँग भेटवार्ता गरेका छन्। भेटवार्तापछि पत्रकारहरूलाई सम्बोधन गर्दै विनय तामाङले केन्द्रको भाजपा सरकारमाथि सोझो निशाना साध्दै उनले भारतीय जनता पार्टीको सरकारले गोर्खाल्यान्डको नाम गरेर गोर्खाहरूको 15 वर्ष बेकार बनाएको आरोप लगाएका छन्। नहीं, आप लोग तृणमूल में ज्वाइन किया है, यही बोल रहे हैं बीजेपी। देखिए, बीजेपी का सिर्फ दूसरों के ऊपर में वो खिचड़ी डालने का ही काम करते हैं। एंड व्हाट दे हैव डन इन द लास्ट 15 ईयर्स उनका जीरो है। तो गोरखाओं को गुमराह करके, हमारा इलाका का पब्लिक को गुमराह करके 3 बार एमपी लेके गया, सिर्फ क्या कि गोरखालैंड देखा दिया। अभी तक एक ठो भी बीजेपी गवर्नमेंट ने अभी तक एक ठो भी गोरखाओं के लिए कुछ नहीं किया है। जो भी हुआ ऑल इंडियन तृणमूल कांग्रेस के 10 बरस में हो गया। तो देखिए, ये गुमराह करने वाला बात, मैं बात बोलता हूँ कि ये हम लोग को लॉलीपॉप दिखा के, अब देखिए आने वाला पूर्व सभा में क्या करेगा कि पीपीएस बोल के दिखा देगा, उसमें गोरखालैंड डाल देगा, तो उससे इमोशनल ब्लैकमेल करके वोट ले। इस बार लेकिन पब्लिक का माइंडसेट चेंज हो गया है। अभी वो गुमराह करने का कोई चांसेस भी नहीं है। तो इस बार पूरा का पूरा गोरखा लोग दे आर इन फेवर ऑफ ऑल इंडिया तृणमूल कांग्रेस एंड रियल पॉलिटिक्स, रियलिस्टिक पॉलिटिक्स में वोट है। दादा एक प्रश्न है, तृणमूल नेता विनय तामाङ का अभी तक कोई पहाड़ पोस्ट नहीं है, कैसे काम करेंगे पहाड़ में? देखिए, जितना भी हमारा फॉलोअर्स है, जितना भी है, जो स्ट्रेटजी है, जहाँ पे कमी कमजोरी हो है, जहाँ पे वीकनेस है, हम लोग वहाँ पे काम करेंगे। वैकल्पिक राष्ट्रिय राजमार्ग 717 निर्माण कार्यमा कृषकहरूले सही क्षतिपूरण नपाएको भन्दै कालेबुङ कृषक कल्याण सङ्गठनले भूमि सुधार विभागीय कमिसनरलाई बजार मूल्य पाउनुपर्ने माग राख्दै पत्रचार गरिएको अध्यक्ष विष्णु छेत्रीले बताएका छन्। त्यो नष्ट त भयो, तर सँगसँगै अब जमिन काटेर जुन माटो फ्याँक्दैछ त्यसले फेरि अझै आउने 4-5 वर्ष तपाईँको त्यहाँ खेतीपाती नै हुँदैन। त्यसको बोट बिरुवा रुखपातहरू सबै मासिएर चाहिँ गएका छन् र हामी चाहन्छौँ कमसेकम 5 वर्षको लागि हाम्रो जति पनि जमिन गएको छ, जति नष्ट भएको छ र अहिले हालैमा जुन धुलो उडेर इभन खेतीपाती गर्ने लायकको तपाईँको त्यो परिवेश पनि त्यहाँ रहेको छैन र कमसेकम 5 वर्षको जुन चाहिँ लाइभलीहुड लस छ, जुन हाम्रो जीविका
तपाईँको नोक्सान भएछ त्यो चाहिँ दिनुपर्छ भनेर चाहिँ हामीले चाहिँ त्यो कुरा चाहिँ राखेको छौँ। र सँगसँगै अहिले अब जमिन के छ भन्दाखेरि जुन प्रकारले जमिन उनीहरूले अधिग्रहण गरे कृषकहरूबाट अहिले त्यो जमिनहरू त्यही नकाटेर त्योभन्दा बढी काट्ने पनि गरेछ। यो कुरा पनि हामीले उहाँलाई राख्यौँ र त्यसले गर्दाखेरि सँगसँगै त्यो माटोहरू जताभावी फ्याँकेकोले गर्दा अहिले हालैमा बेसी पनि होइन, दसैँको बादमा जुन 3 दिन तपाईँको बर्खायामले जुन तपाईँको बर्खाले जुन उधुम मचाएको छ, खोपी गाउँको त पुलै भत्काएर लग्थ्यो। किन माथिको जति हाइवेको माटो सबै खोलामा हालेकोले गर्दाखेरि तलको पुल लगेर आज त्यो गाउँमा जाने कुनै साधन पनि छैन। र उहाँलाई हामीले यही सङ्ज्ञानमा ल्याएको छौँ, कमसेकम तपाईँहरूको पक्षबाट पनि तपाईँहरूले कमसेकम आएर हेरविचार गरिदिनुपर्छ कि त्यहाँ के हुँदैछ भनेर चाहिँ। र सिर्फ एडमिनिस्ट्रेसनको भरमा चाहिँ तपाईँको अगर बाटो निर्माण हुन्छ त्यहाँ भोलिको दिनमा ठुलो तपाईँको किचलो मचिने एउटा सम्भावना पनि रहेछ। त उहाँले सिधै उहाँले हामीलाई स्पष्ट रूपले भन्नुभएको छ जति पनि तपाईँहरूको गुनासोहरू छ त्यो गुनासो हामीलाई लिखित रूपमा दिनुहोस् र हामी पक्का पनि त्यसको निरीक्षण पनि गर्छौँ र हामी त्यसमाथि कारवाही पनि गर्नेछौँ भनेर उहाँले त्यो प्रतिश्रुति चाहिँ दिनुभएको छ। तर मूल कुरा चाहिँ के छ भने म विशेष आर्बिट्रेटर कमिसनरलाई म धन्यवाद दिन्छु, इभन पश्चिम बङ्गाल सरकारलाई पनि धन्यवाद दिन्छु। कमसेकम सही समयमा यसको सुनवाई हुँदैछ ताकि कृषकहरूको सुनवाई सठिक ढङ्गले होस् र सँगसँगै उनीहरूले पाउनुपर्ने उनीहरूले जुन पाउनुपर्ने क्षतिपूरण पनि छ त्यो सही ढङ्गले न्यायपूर्वक उनीहरूले पाउन सक्यो भने हामी त्यसको लागि चाहिँ हामी त्यसको लागि उनीहरूमाथि आभार पनि व्यक्त गर्छौँ। र अगर यो हुँदैन रहेछ, भोलिको दिनमा हाम्रो कुरा सुनिँदैन भने त्यसको बादमा फेरि हामी उच्च न्यायालय र सर्वोच्च न्यायालयमा जाने हामीले मोटामोटी चाहिँ तपाईँको प्रस्तावना ग्रहण गरिसकेका छौँ। विभिन्न गुम्बाहरूमा विश्व शान्तिको कामना सहित गुरुहरूको दीर्घायुको कामना गर्दै 5 दिवसीय पूजा सम्पन्न गरिएको छ। कोभिडले गर्दा 2020 र अनि 21मा चाहिँ आफ्नो गुम्बामा अनि अनलाइन मार्फत यो विश्व शान्तिको लागि अनि कामना सहित हाम्रो पूजा अहिले चाहिँ साक्य गुम्बामा भइरहेको छ। साक्य गुम्बा लगायत हर गुम्बामा साक्य सबै अब भनौँ न अहिले यो इन्डिया, नेपाल, भुटान अब अलिक बाहिर देशहरू सबैमा चाहिँ साक्य मोलमहरू अनि साक्य गुम्बा आफ्नो आफ्नो गुम्बाबाट चाहिँ अनि अनलाइन मार्फत गरिरहेको छु। अब यो भएको लगभग अब यो चाहिँ 30 पहिलेदेखि नै अब गर्दै गर्दा 30औं पटक जस्तो भइसकेको छ। यो अहिले जुन प्रेजेन्टेसन चाहिँ अब 30औं साक्य मोलम चाहिँ विश्व शान्तिको लागि खास 5 दिनको लागि हो। योभन्दा अगाडि अब अझ यो 4औं दिन हो, भोलि लगभग अन्तिम रहेछ। अनि यो फर्स्ट, सेकेन्ड, थर्ड चाहिँ हामीले अब यो मोलम मात्र होइन कि अब फेरि गुरुहरूको लागि अब गुरुलाई चाहिँ विशेष गरी अब यो पूजा पनि हामीले 3 दिन चाहिँ बिहानदेखि नै अब हिजो चाहिँ हामीले 7 बजीदेखि गऱ्यौँ। गुरुको आयु लम्बाउनुको लागि पनि हामीले 3 दिन चाहिँ हामीले पूजा गरेर अनि 3 दिनमा चाहिँ फेरि गुरुको लागि फेरि विशेष पूजा पनि गरिएको हो। हुन्छ यहाँ भएछ एक्चुअलीमा चाहिँ यो 2019मा चाहिँ बुधगया भएको एक्चुअली यो साक्य महिनामा चाहिँ 10 दिन हुन्छ, तर अहिले जुममा गरेर चाहिँ हामी 5 दिनसम्म नै आर्जन गरिरहेछ भनेर यो तपाईँलाई जानकारी दिइरहेको छु।